भने भने आउ त छान्नै गर्नु पर्दैन प्रतिपक्षले भनेको जायज हो तपाईँलाई म सोध्न चाहन्छु तपाईँ विश्वप्रकाशजीलाई सोध्नुहोस् न हिजो छान्बिन हुने भन्दा प्रतिपक्षले माग्ने बित्तिकै छान्बिन हुन्छ भन्ने उहाँ होइन तपाईँ उहाँहरूका कुरा चाहिँ ल्याएर मलाई सोध्ने उहाँहरूलाई सोध्नु न बढी हुनुहुन्छ तर हुनुहुन्न नि त अहिले थिएन पृथ्वीभरिबाट ल्याउनुहोस् न केही भनेको छैन त्यस्तो यो झुट कुरो यस्ता झुट कुराको केही अर्थ छैन यस्ता झुट कुराको केही अर्थ छैन 75 वर्षको जीवनकालमा हामी 5 वर्षभन्दा 6 वर्ष 66 सबै त्यही ब्रेकडाउन गर्नुहोस् न तपाईँको काम हो नेपाली कङ्ग्रेस आफू बाहेक आफ्नो एकजना आकस्मिक समयको बाहेक अरू कसैलाई बोल्न नदिने हिउँदे अधिवेशनको अन्तिम एक महिना पनि नेपाली कङ्ग्रेसले त्यसै गरी गुजार्यो अहिले पनि उसले हिजो पहिलो दिनदेखि नै राष्ट्रपति कार्यालयबाट आएका पत्र समेत उसले सुनाउन दिएन सभामुखलाई भनेपछि अहिले छानबिन गर्ने कुराको यदि जरुरत हो भने त नेपाली कङ्ग्रेसले संसदलाई कन्भिन्स गर्नु पर्थ्यो नि त कति दिन छलफल गर्नु पर्थ्यो हामीले एक महिना निरन्तर सङ्घर्ष गरेर हामीले चाहिँ त्यो संसद कन्भिन्स भएर त्यो सरकार कन्भिन्स भएर त्यो छानबिन समिति उच्च स्तरीय जाँचबुझ ऐनअनुसार बनेको सुन तस्करीका सन्दर्भमा नेपाली कङ्ग्रेसको महामन्त्रीकै शैलीमा भन्ने हो भने त प्रतिपक्षले भन्ने बित्तिकै छानबिन समिति बन्नुपर्ने कहाँ छ उहाँहरूले हिजो हामीलाई दिएको जवाफ यही हो नि त आज हामी त्यही सोध्न चाहन्छौँ प्रतिपक्षमा पुगेको नेपाली कङ्ग्रेसले भन्ने बित्तिकै छानबिन समिति बन्छ बन्दैन त्यस्तो बन्दैन त्यसो भएको हुनाले म तपाईँहरूलाई भन्न चाहन्छु संसद एउटा निष्कर्षमा पुग्नका निम्ति संसदमा छलफल थालिनुपर्छ संसदमा छलफल हुनुपर्छ त्यहाँ पक्ष प्रतिपक्ष मन्त्री त्यहाँ सबै बोल्नुपर्छ र एउटा निष्कर्षमा संसद जान्छ गृहमन्त्री बोल्न पाउनुहुन्न प्रधानमन्त्री बोल्नुहोस् भन्ने प्रधानमन्त्रीले जवाफ दिएपछि त्यो मिलेन तथ्य के हो त नेपाली कङ्ग्रेसले त्यो तथ्य राखोस् न नेपाली कङ्ग्रेसले भनेको मात्रै तथ्य हुन्छ कि सहकारीको कुरा गर्दाखेरि सनराइज सहकारीको कुरा गर्दाखेरि एकजनाको मृत्यु भइसकेको छ यो सनराइज मात्र आत्महत्या सुन्नुहोस् त्यो पीडितको पीडा सबै छातीमा हात राखेर भन्नुहोस् र जनतालाई आज तपाईँले आश्वस्त पार्नुहोस् 25 लाख पीडितहरूलाई न्याय दिने कि नदिने तपाईँहरू सहकारी पीडितलाई सहकारीको जुन 1 खर्ब चाहिँ बचत अपचलन भएको छ त्यो बचत अपचलन भएको 1-1 रुपियाँको संरक्षणको पक्षमा सुरक्षाको पक्षमा त्यसको प्रत्याभूतिको पक्षमा नेकपा एमाले उभिन्छ म नेकपा एमालेको सांसदका रूपमा हिजो प्रतिपक्षमा हुँदा पनि सत्ता पक्षमा हुँदा पनि जहिले सुकै सहकारी पीडितहरू पीडित हुनुहुन्न त्यो राज्यले उनीहरूको चाहिँ बचतको सुरक्षाको प्रत्याभूति गर्नुपर्छ अहिले एक्जिस्टिङ कानुन छैन भने संसदले कानुन बनाउनुपर्छ भनेर भन्ने मान्छे र मेरा कुराहरू रेकर्डमा तपाईँ हेर्न सक्नुहुन्छ त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने सहकारी पीडितका कुनै पनि विषयका तपाईँ ती सबै चिजका चाहिँ सहकारीका बचतकर्ताको बचतको सुरक्षाको प्रत्याभूतिका पक्षमा संसद उभिनुपर्छ अध्ययन गर्नुपर्छ जसरी अहिलेको यो समीकरण भन्नुभन्दा पहिला तपाईँहरूका सचेतकदेखि लिएर प्रमुख सचेतकसँगले तपाईँहरू प्रतिपक्षमा हुँदा रवि लामी छान्नेमाथि छानबिन हुनुपर्छ भनेर अडान लिनुभएको त्यस्तो थिएन जुन कुरो गर्नुभयो सुन्नुहोस् न त्यस्तो अडान थिएनन् पृथ्वीभरिबाट ल्याउनुहोस् न केही भनेको छैन त्यस्तो यो झुट कुरो रवि लामे छानेमाथि छानबिन गर्ने भनेर हाम्रो प्रमुख सचेतक कसैले भनेको छैन त्यसो भएर यो झुट कुरामा झुट तथ्यमा यो कुरा गर्ने होइन कुरा के भने रवि लामे छानेको नागरिकताको विषय आएको थियो राज्यले छानबिन गरोस् भन्ने कुरा सबैले भन्यो छानबिन भएको पासपोर्टको बारेमा केही थियो उहाँ जवाफ दिए हुने हो हामीले भनेको सहकारीको बारेमा केही छ उहाँ जवाफ दिए हुने हो त्यसो भएर झुट तथ्यका आधारमा रवि लामी छाने माथि तपाईँहरूले छानबिन गर्न भन्नुभएको थियो यस्ता वैयक्तिक कुरा गर्नु यो कुरा नलीमा संसदीय व्यवस्थामा जायज हो तपाईँलाई म सोध्न चाहन्छु तपाईँ विश्वप्रकाशजीलाई सोध्नुहोस् न हिजो
छानबिन हुने भन्दा प्रतिपक्षले माग्ने बित्तिकै छानबिन हुन्छ भन्ने उहाँ होइन, तपाईँ उहाँहरूका कुरा चाहिँ ल्याएर मलाई सोध्ने, उहाँहरूलाई सोध्नु न किन छानबिन हुन्न भनेर भन्नुहुन्थ्यो उहाँहरू, प्रतिपक्षले भन्ने बित्तिकै छानबिन हुन्छ भन्ने मान्छे होइन। त्यसो भएको हुनाले प्रतिपक्षमा हुँदा एउटा मानक र सत्ता पक्षमा हुँदा अर्को मानक हुन्न, कुरा एउटै हो कि सत्ताभन्दा बाहिर बस्न सक्नुहुन्न भन्ने देखिन्छ। सत्ताभन्दा सुन्नुहोस्, हामी 75 वर्षको जीवनकालमा बढीमा हामी 5 वर्षभन्दा 6 वर्ष सत्तामा छैनौँ मित्र। सुन्नुहोस्, 75 वर्षको जीवनकालमा त्यसरी यस्ता झुट कुराको केही अर्थ छैन, यस्ता झुट कुराको केही अर्थ छैन। 75 वर्षको जीवनकालमा हामी 5 वर्षभन्दा 6 वर्ष कति वर्ष 66 सबै चाहिँ ब्रेकडाउन गर्नुहोस् न, तपाईँको काम हो। म चाहिँ के भन्न चाहन्छु भने ठिक ठाउँमा आउनुभयो, रवि लामी छानेको विषय समीकरणमा भ्वाङ पारेर काङ्ग्रेस सत्ताबाट प्रतिपक्षमा जाँदा रन्थनिएको पीडा पोखिरहेको आउनुभयो नि त ठिक। रवि लामी किन डराउनु पर्यो, किन डराउनु पर्यो? त्यसो भएर म तपाईँहरूलाई भन्न चाहन्छु, यसो भन्न चाहन्छु के हो भने सत्ता समीकरणमा भ्वाङ पऱ्यो भने मिलाउनेले मिलाउला, यसमा मलाई केही भन्नु छैन। सत्ता पक्षले यो निष्कर्ष सुनाएको छैन। सुन्नु न, तपाईँलाई म तपाईँ सञ्चारकर्मी हो, तपाईँ सञ्चारकर्मी हो, कुन सञ्चार हो, कुन प्राइम टिभीमा? ल ठिक छ, सुन्नुहोस् मैले यतिन्जेल बोलेको के छ भने रवि लामी छानेले संसदबाट आफ्नो स्पष्टीकरण दिन पाउनुपर्छ, यति भनेको छु मैले। मैले यति भनेको छु, रवि लामी छानेका सबै कुराको म किन जवाफ दिए हुन्छु? समग्रमा हिसाब गरेरै बोल्ने मान्छे हुँ क्या म, हिसाब गरेरै भनेको छु। यो भनेको छैन के, यो डिस्टर्ब नगर्नु न भने, अहिले मिडिया डिस्टोर्सनको शिकार बनेको छ, मैले कसुरदार होइन भनेको छैन। अभियोजन हुन्छ, फैसला हुन्छ, सबै हुन्छ त, उहाँका बारेमा हुन्छ त, तर संसदमा बोल्न नदिएर अनि चाहिँ बोल्न नदिएर चाहिँ त दोषी होस् भनेर घोषणा गरेर एउटा पार्टीले निर्णय गरेर त्यो चाहिँ हुन्छ त? के आधारमा गर्ने, के का लागि छानबिन? तपाईँले कसुरदार भनेर हुन्छ, तपाईँले भनेर हुन्छ, के का लागि हो के? तपाईँले माग गर्नुभयो, नेपाली कङ्ग्रेसले माग गर्यो, संसदलाई कन्भिन्स गर्ने उसको दायित्व हो, उसले छलफलै गर्न दिन्न, बोल्दै बोल्न दिन्न, अरू पक्षलाई बोल्नै दिन्न, त्यहाँ काङ्ग्रेस बाहेक अरू बोल्नै हुन्न भन्छ, अनि चाहिँ कहाँ छलफल गरेर निष्कर्ष निकाल्नु? हिजोका कुरा मैले सुन्नुहोस्, हिजो के भएको थियो भन्दाखेरि चाहिँ नेकपा एमालेले यस सत्ता पक्षले के शर्त राखेको थियो भन्दाखेरि चाहिँ रवि लामी छाने, गृहमन्त्री रवि लामी छाने बोलिसके पश्चात नेपाली कङ्ग्रेस बोल्न पाउँदैन, त्यस पश्चात बल्ल कङ्ग्रेसले आफ्नो ओडा एमालेका केही शर्त छैन, त्यस्ता शर्त छैन, कसका हुस्पेरिङ हुन्छ त्यस्तो चाहिँ? रवि लामी छाने रवि हाम्रो संसदीय दल बसेको थियो र छैन छैन कार्यव्यवस्था परामर्श पनि भएको छैन। म तपाईँलाई भन्छु, रवि लामी छानेले कतिखेर बोल्नुहुन्छ, अगाडि बोल्नुहुन्छ कि पछाडि बोल्नुहुन्छ कि, यो हाम्रो विषय होइन। उप प्रधानमन्त्री गृहमन्त्रीको हिसाबले उहाँमाथि टार्गेट गरेर जे क्वेसनहरू छन् नेपाली कङ्ग्रेसका सिङ्गो देशका, त्यसको जवाफ रवि लामी छानेले संसद मार्फत जनतालाई दिन पाउनुपर्छ। हामीले यही भनेका हौँ, हामीले अघि पछि केही भनेको छैनौँ, कुनै अर्डरले केही फरक पार्दैन। रवि लामी छाने दोषी हुनुहुन्छ भने यो पृथ्वीमा कसैले जोगाएर जोगिनुहुन्न, उहाँ निर्दोष हुनुहुन्छ भने कसैले घोषणा गरेर रवि लामी छाने दोषी प्रमाणित पनि हुनुहुन्न। छानबिन समिति होइन, मैले रवि लामी छाने तपाईँले उल्टा पाल्टा कुरा गरिरहनु भएको छ। मैले रवि लामी छानेलाई निर्दोष भनेको छैन, उहाँ दोषी हो कि निर्दोष हो उहाँ आफू हो, उहाँले आफूले चाहिँ घोषणा गर्न सक्नुपर्छ, उहाँले स्पष्टीकरण दिन्छु भन्दा दिन पाउनुपर्छ, मेरो कुरा यति हो। नेपाली कङ्ग्रेस जस्तो पुरानो पार्टीले गृहमन्त्रीलाई उप प्रधानमन्त्रीलाई बोल्न नदिएर चाहिँ दोषी प्रमाणित गर्न खोजेको हो भने यो डोकामा त भोलि नेपाली कङ्ग्रेस पनि बोकिनुपर्छ नि त। यो सत्तामा आज रासोपा छ गृहमन्त्री, यो सधैँ घामजुन रहेसम्म रहने होइन नि त, रासोपा गृहमन्त्री घामजुन रहेसम्म रहन्न, भोलि नेपाली कङ्ग्रेस सत्तामा आएपछि
उप प्रधानमन्त्री गृहमन्त्री वा कुनै मन्त्री भएको भोलिपल्टदेखि अर्को पक्षले यही गरिदिन सक्छ। यसमा नेपाली कङ्ग्रेसले तयार त हुनुभयो त, तयार एक वर्ष अगाडि पनि हुनुभएको थियो नि, तयार एक वर्ष अगाडि हुनु भएन, एक वर्ष अगाडि हुनुभयो, त्यतिखेरै पनि भनेको छु, त्यतिखेरै पनि भनेको छु। होइन, उहाँले बोलेको कुरा त हो त, उहाँले भने त छानबिन गर्नु पर्दैन, प्रतिपक्षले भनेको नभएको मान्छेले भनेर के हुन्छ? तपाईँ हुनुहुन्थेन, बढी हुनुहुन्छ, तर हुनु नै त अहिले काठमाडौँका जनताले पठाएनन् तपाईँलाई। त्यसो भएको हुनाले कुरा के हो भने, रवि लामी छानेका बारेमा बोल्न पाउने कुराका निम्ति म रवि लामी छानेको राजनीतिसँग असहमत हुँदा, तर हरेक व्यक्तिको बोल्न पाउने अधिकारको पक्षमा छु, म यो कुरा तपाईँहरू मार्फत भन्न चाहन्छु। धन्यवाद, थ्याङ्क यू सो मच श्रीजी, थ्याङ्क यू सो मच श्री थापाजीलाई धेरै धेरै धन्यवाद, तपाईँहरूको सबैको प्रश्नको उत्तर दिनुभयो।